सुशासनको कुरा गरेर नथाक्ने नेपालका राजनीतिक दलहरूले भएका सरकारी संरचनामा पावर र पहुँच लगाएर कसरी ध्वस्त बनाउँदैछन् संरचना भन्ने उदाहरण बनेको छ नेपाल स्वास्थ्य अनुसन्धान परिषद। नेपालको स्वास्थ्य क्षेत्रमा अध्ययन र अनुसन्धान गर्ने थलोको रूपमा स्थापना भएको नेपाल स्वास्थ्य अनुसन्धान परिषद अहिले राजनीतिक दलहरूका निकटस्थहरूलाई कार्यकारी पदको जागिर खुवाउने र पदोन्नति गर्ने थलो बनेको छ। कानूनी छिद्रहरूलाई प्रयोग गरेर गलत नियुक्ति र जिम्मेवारी समेत दिन थालिएपछि यस्ता संस्थाहरूको औचित्य नै समाप्त हुने डर पैदा भएको छ। स्वास्थ्य क्षेत्रमा आउन सक्ने कोरोना, इबोला जस्ता महामारी, रोग व्याधि लगायतको विषयमा अध्ययन तथा अनुसन्धान गर्ने थलो अहिले एमाले, कांग्रेस र माओवादी केन्द्रका नेताहरूको लागि भर्ती केन्द्र भएको छ। अनुसन्धानमा दखल भएका चिकित्सा शिक्षा क्षेत्रका विशिष्ट व्यक्तिहरूलाई नियुक्ति दिनुपर्ने ठाउँ नेपाल स्वास्थ्य अनुसन्धान परिषद पछिल्लो समय राजनीतिकरण गरेर दूषित बनाउने काम नेकपा एमाले गरेको देखिन्छ। त्यसको मुख्य भूमिका तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकालले खेलेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको 7औं पटकको मन्त्री परिषद विस्तारमा स्वास्थ्य मन्त्री बनेका ढकालले संवैधानिक निकायहरूमा हस्तक्षेपकारी निर्णयहरू गरेका छन्, जसको दीर्घकालीन असर नेपाल स्वास्थ्य अनुसन्धान परिषदमा परेको छ। ढकालकै पालामा एमाले निकट रहेका चिकित्सा अध्ययन संस्थान महाराजगंजमा सह प्राध्यापकको रूपमा कार्यरत डाक्टर प्रदीप गेवाली सदस्य सचिवका रूपमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदमा नियुक्त भए। एनएचआरसीमा डाक्टर गेवालीलाई नियुक्ति दिलाउन साथ दिने व्यक्ति थिए उनकै दाजु पुनर्निर्माण प्राधिकरणका पूर्व सीईओ सुशील गेवाली। सुशील गेवाली नेकपा एमालेमा माथिल्लो तहका नेताहरूसँग नजिकको सम्बन्ध भएका व्यक्ति हुन्। डाक्टर गेवाली सदस्य सचिवमा नियुक्त हुनुभन्दा पहिला नेपाल स्वास्थ्य अनुसन्धान परिषदको कार्यकारी अधिकार अध्यक्षमा रहेको थियो। त्यति बेला अध्यक्ष थिए नेपाली कांग्रेस निकट मानिएका डाक्टर अञ्जनी कुमार झा। तर तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकाल लगायत एमाले नेताहरूको जोडबलमा मन्त्री परिषदबाट डाक्टर प्रदीप गेवालीलाई सदस्य सचिवमा नियुक्त गरेसँगै अध्यक्षमा रहेको कार्यकारी पद खोसिएको छ। अध्यक्षमा रहेको कार्यकारी पद समेत खोसेर सदस्य सचिवमा सार्ने काम तत्कालीन नेकपाको मन्त्री परिषदले गरेको थियो। त्यति बेला डाक्टर गेवाली महाराजगंज चिकित्सा शास्त्र अध्ययन संस्थानमा पूर्णकालीन सह प्राध्यापकको जिम्मेवारीमा थिए। चिकित्सा शास्त्र अध्ययन संस्थानका तत्कालीन डिन डाक्टर जगदीश अग्रवालले उनलाई नेपाल स्वास्थ्य अनुसन्धान परिषदमा नियुक्ति दिँदा विद्यार्थीहरूको पढाइ प्रभावित हुने बताए। पढाउने अन्य जनशक्ति नहुने भएकाले उनको नियुक्तिबारे पुनर्विचार गर्न डिनले त्रिवी स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, चिकित्सा शिक्षा आयोग लगायतलाई पत्र पठाए। तर त्यसको कुनै सुनवाई भएन। बरु नियम विपरीत त्रिवीमा बेतलबी काजको निवेदन समेत नदिई डाक्टर गेवालीले दुवैतिरको कार्यकारी पद सम्हाल्न भए। उनी अहिले महाराजगंजको सह प्राध्यापक रहेको बताउँछन् भने नेपाल स्वास्थ्य अनुसन्धान परिषदमा कार्यकारी सदस्य सचिवको जिम्मेवारी सम्हालिरहेका छन्। नेकपा एमालेबाट पावर र पहुँच टन्नै भएका डाक्टर गेवालीको दुईतिरको कार्यकारी पदको विषयमा तत्कालीन डिन डाक्टर अग्रवाल बाहेक कसैले आवाज उठाउन सकेन। अहिले पनि उनको दोहोरो कार्यकारी पदको विषयमा त्रिवीको उपकुलपतिको कार्यालय, चिकित्सा शास्त्र अध्ययन प्रतिष्ठान, महाराजगंज क्याम्पस प्रमुखले कुनै एक्सन लिन सकेको देखिँदैन। उनलाई दुवैतिर सुविधा मिल्ने गरी काजमा काम गर्न सहज बनाउनेहरू तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, तत्कालीन स्वास्थ्य सचिव खगराज बराल, त्रिवीका उपकुलपति धर्मकान्त बास्कोटा हुन्। त्रिवीका उपकुलपति बास्कोटालाई पनि एमाले निकट रहेको आरोप लाग्ने गरेको छ। स्रोतका अनुसार त्रिवीका रजिस्ट्रार प्राध्यापक डाक्टर पेशल दाहालले पनि डाक्टर गेवालीलाई बचाउनमा साथ दिएको देखिन्छ। तर तत्कालीन डिन डाक्टर जगदीश अग्रवालले डाक्टर प्रदीप गेवालीलाई नेपाल स्वास्थ्य अनुसन्धान परिषदमा नियुक्त भएपछि सह प्राध्यापकको रूपमा क्याम्पसमा हाजिरी गर्न दिएका थिएनन्। त्यसपछि डिनको रूपमा डाक्टर दिव्या सिंह चिकित्सा शास्त्र अध्ययन संस्थानमा नियुक्त भइन्। उनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निजी चिकित्सक समेत भएर काम गरिसकेकी छिन्। यति भनेपछि एमालेसँग उनको सम्बन्ध कस्तो छ भनेर भन्नै पर्दैन। उनले डाक्टर गेवालीलाई क्याम्पसमै हाजिर गर्ने व्यवस्था मिलाइदिन्। उता क्याम्पसमा हाजिर गरे पनि डाक्टर गेवालीले पढाउन भने भ्याउँदैनन्। तर उनकै भरमा धेरै विद्यार्थी भने भर्ना भएका छन्। तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकालले शिक्षा मन्त्रालयलाई समेत हस्तक्षेप गरी डाक्टर गेवालीलाई नेपाल स्वास्थ्य अनुसन्धान परिषदमा नियुक्ति दिएको देखिन्छ।
तत्कालीन स्वास्थ्य सचिवले पनि एकै व्यक्ति दुईतिर कार्यकारी पदमा बस्न नहुने प्रावधान रहेको उल्लेख गर्नुपर्नेमा महाराजगञ्ज क्याम्पसबाटै तलब उपलब्ध गराउनु भनेर पत्र काटेको भेटियो। यो निर्णयले तत्कालीन सचिव रहेका खगराज बरालको काममा पनि प्रश्न उठाएको छ। त्यस्तै त्रिविका उपकुलपति धर्मकान्त बास्कोटामाथि पनि नैतिक प्रश्न उठेको छ। डाक्टर गेवालीलाई उनले तत्कालीन समयमा नेपाल स्वास्थ्य अनुसन्धान परिषद कार्यकारी अधिकार भएको संस्था हो भन्ने थाहा हुँदाहुँदै दुवैतिर पूर्णकालीन रूपमा जिम्मेवारी लिने बाधा अड्काउ फुकाउ गरिदिएका छन्। यसमा त्रिविका रजिस्ट्रार प्राध्यापक डाक्टर पेशल दाहालको पनि संलग्नता रहेको देखिन्छ। त्रिविको तत्कालीन कानून शाखाका प्रमुखमाथि पनि पार्टीगत स्वार्थका लागि काम गर्ने गरेको गम्भीर आरोप छ। कानूनी शाखाले दिएको सल्लाह झन् अचम्मको छ। उनीमाथि गलत कानूनी सल्लाह दिएको देखिन्छ। चिकित्सा शास्त्र अध्ययन संस्थानकी डिन डाक्टर दिव्या सिंहको नाम पनि यो प्रकरणमा जोडिएको छ। कार्यकारी पदमा रहेर डाक्टर गेवालीलाई दुवैतिरको पदमा काम गर्न दिएर सिंहले पदको दुरुपयोग गरेको आरोप लागेको छ। त्यसो त नियम विपरीत काजमा खटाइएको विषयमा मौन रहनु र कुनै कारबाही नगर्नुले पनि डिन डाक्टर सिंहको यस घटनामा संलग्नता रहेको पुष्टि हुन्छ। यस घटनामा चिकित्सा अध्ययन संस्थान महाराजगञ्जका क्याम्पस प्रमुख डाक्टर अर्जुन लामिछानेले कुनै विरोध गर्न सकेको देखिँदैन। उनी मौन रहेका कारण उनीमाथि पनि प्रश्न उठेको छ। त्यस्तै चिकित्सा शास्त्र अध्ययन संस्थान महाराजगञ्ज क्याम्पसको विभागीय प्रमुख डाक्टर अनिस मुडभरी पनि यस विषयमा अनभिज्ञ छैनन्। उनले बुझाएको कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन पदोन्नतिको आधार बन्छ, तर उनले आफ्नो पद र प्राप्त अधिकारको दुरुपयोग गर्दै आफ्ना मान्छेका लागि पदोन्नति गर्न गलत प्रतिवेदन बुझाउने गरेको उच्च स्रोतको दावी छ। डाक्टर गेवालीले नेपाल स्वास्थ्य अनुसन्धान परिषदमा कार्यकारी सचिव जस्तो पद पाउँदा समेत त्रिविको नियमअनुसार पूरा गर्नुपर्ने बेतलबी काजको लागि निवेदन नै नदिई राजनीतिक पहुँच र पावरको प्रयोग गर्दै आएको आफ्नो सेवा सुविधा त्रिविमा नै कायम राख्नुको पछाडि प्राध्यापक बन्ने स्वार्थ देखिन्छ। प्राध्यापक बन्नका लागि उनले निरन्तर 5 वर्ष अध्यापन गराउनु पर्ने हुन्छ। सो सेवा गरे बापत त्रिविको नियमअनुसार केही अङ्कभार राखिएको हुन्छ। यसका पछाडि 5 वर्षीय अवधिमा प्राप्त हुने वर्षको 3 अङ्कका दरले 15 अङ्क प्राप्त हुन्छ। त्यसैले उनले हाजिर गरेकै भरमा क्याम्पसमा पढाइरहेको देखाउन चाहन्छन्, तर प्रचलित नियमअनुसार कुनै पनि व्यक्ति एकै पटकमा पूर्णकालीन रूपमा दुईतिर काम गर्न नमिल्ने त्रिविको नियममै उल्लेख छ। अचम्मको त कुरा के भने काजमा जाने सरकारी कर्मचारीले तलब सुविधा लिएको भए पनि काम गर्ने संस्थामा नै हाजिरी गर्नुपर्नेमा उनले क्याम्पसमा चाहिँ हाजिर गरेका छन्। यस विषयले निरन्तरता पाउने हो भने यसअघि नियुक्त भएकाले प्रश्न पक्कै उठाउनेछन् र दुईतिरको सुविधा खोज्नेछन्। 2-3 ठाउँमा कार्यकारी पदमा काम गरेर सेवा सुविधा लिँदै र दिँदै जाने हो भने राज्यको ढुकुटी गलत प्रयोजनमा खर्च हुने देखिन्छ। यो घटनामा नियमअनुसार कारबाही सुरु गर्ने हो भने डाक्टर गेवालीले त्रिविबाट लिएको सबै सेवा सुविधा फिर्ता गर्नुपर्ने देखिन्छ। यसमा संलग्नहरूको पनि छानबिन गरी त्रिवी र एनएचआरसीलाई राजनीतिबाट टाढा राखेमा मात्रै यो संस्थाको औचित्य रहने देखिन्छ।